Warning. The following content may contain elements that are not suitable for some audiences. Viewer discretion is advised. नमस्ते साथीहरु, तपाईहरुलाई टिकटक नेपालमा स्वागत छ। आज म तपाईहरुलाई फेसबुक कसरी ह्याक गर्न सकिन्छ भन्ने बारे केही पोइन्ट्सहरु देखाउन गइरहेको छु। नाउ लेट्स गो टु द पोइन्ट। साथीहरु, हामीले फेसबुक ह्याक गर्न दुईवटा कुराको ध्यान दिनुपर्ने हुन्छ। एउटा हो तपाईको इन्टरनेट र अर्को चाहिँ हामीले नर्मल युज गर्ने ब्राउजर। तपाईहरु नर्मल ब्राउजरमा गएर अहिलेलाई म क्रोम युज गर्छु। नर्मल ब्राउजरमा गएर shadowave.com shadowave.com मा गएर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि यहाँ साइन अप मा जानुहोस्। साइन अप मा गएर यो फर्म तपाईहरुले भर्नु भइसकेपछि यहाँ लगइन गर्न सक्नुहुनेछ। लगइन गर्नु भइसकेपछि स्क्याम्स 2 मा जानुहोस्। स्क्याम्स 2 मा गएर फेसबुक नर्मल भन्ने यो लिंक छ। यहाँ लिंक दिएको छ, फेसबुक नर्मल को साइडमा लिंक दिएको छ। त्यो लिंकलाई हजुरहरुले कपी गरेर आफ्नो साथीहरुलाई भिक्टिम्स बनाउन सक्नुहुन्छ। भिक्टिम्स भनेको चाहिँ के हो भने तपाईहरुले जसले आफ्नो लिंक पठाएर उहाँहरुले यदि त्यो लिंकमा आफ्नो इमेल एड्रेस र पासवर्ड फिल गर्नुभयो भने उहाँहरुको इमेल आईडी र पासवर्ड हजुरहरुले पाउन सक्नुहुनेछ। सो थ्यांक्स फर वाचिङ माई भिडियोज। नेक्स्ट टाइम तपाईहरुलाई यो भन्दा राम्रो टिप्स एन्ड ट्रिक्स लिएर उपस्थित हुनेछु। अहिलेको लागि धन्यवाद।